हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू हजुरहरु समक्ष चतुर्मासको यो पावन समयमा रामायण कथा प्रवचन राखिरहेका छौं र रामचरितमानस भित्रका भगवानका सुन्दर गुणानुवाद आदि हजुरहरु समक्षमा हामीले श्रद्धापूर्वक भक्तिपूर्वक हजुरहरुलाई श्रवण गराउने कोसिस गरिरहेका छौं र हजुरहरुले पनि भक्तिपूर्वक श्रवण गरि नै रहनु भएको छ। प्यारा भक्त भागवतहरू, अब भगवान श्री राम वनतिर जाने तयारीमा हुनुहुन्छ प्यारा भक्त भागवतहरू, र उहाँलाई पनि यही लागिरहेको छ कि यो संसार रूपी बन्धन भनेको चाहिँ यो हात्तीलाई बाँध्ने त साङ्लो भन्दा पनि कडा हो। त्यसैले योबाट बरु छुट्न पाए राम्रो हुन्थ्यो भन्ने उहाँलाई पनि लागेको छ, अनि मलाई आनन्द मिल्दथ्यो भन्ने उहाँलाई लागेको छ। अब यहाँ अगाडि गएर कौशल्या मातासँग श्री रामको संवाद राखिएको छ। रघुकुल तिलक श्री रामचन्द्रले दुवै हात जोडेर आनन्दका साथ माताको चरणमा शिर निहुराउनु भयो। माताले आशीर्वाद दिनुभयो, आफ्नो हृदयमा लगाउनु भयो र उहाँलाई गहना तथा कपडा अर्पण गर्नुभयो भन्ने कथा छ। बार बार मुख चुम्बती माता नयन नेह जलु पुलकित गाता। त माताले बारम्बार श्री रामचन्द्रको मुख चुम्बन गर्नुभएको छ। आँखामा प्रेमका जल भरिएका छन् र सबै अङ्ग रोमाञ्चित भयो। श्री रामलाई आफ्नो काखमा राखेर फेरि हृदयमा लगाउनु भयो। सुन्दर स्तनले प्रेम रस दूध बगाउन लागे, यसरी बताइएको छ। त उहाँको प्रेम र महान आनन्दलाई केही भन्न सकिँदैन। मानौ कंगालले कुबेरको पद पायो भने के हुन्छ त धेरै आदरका साथ सुन्दर मुख देखेर माता मधुर वचन बोल्न लाग्नुहुन्छ। हे तात, माताले पुत्रको उत्सव हेर्न चाहेकी छु, भन त्यो आनन्द मङ्गलकारी लग्न कतिखेर छ? तिमी राजा हुँदैछौ त त्यो लग्न कतिखेर छ भनेर सोध्नुहुन्छ, जुन मेरो पुण्यशील र सुखको सुन्दर सीमा हो, जन्म लिएको लाभको पूर्णतम अवधि हो। जेहि चाहत नर नारी सब अति आरती एहि भांति। जिमि चातक चातकी त्रिषित वृष्टि शरद ऋतु स्वाति। जुन लगनलाई सबै स्त्री पुरुषले अत्यन्त व्याकुलताले इस प्रकार खोजेका छन्, जस्ता प्रकारले प्यासबाट चातक र चातकी काकाकुलका जोडीले शरद ऋतुको स्वाति नक्षत्रको वर्षालाई खोजेका छन्। तात जाऊं बलि बेगी नहाऊ, जो मन भाव मधुर कछु खाऊ। हे बाबा, म अति नै प्रसन्न छु, तिमीले छिटो नुहाऊ, जे मन पर्छ त्यही मिठाई खाऊ न बाबु। माताले भन्न लाग्नुभयो, बाबा अनि पिताजीसँग जानु छिटो गरेर, धेरै नै विलम्ब भइसक्यो। अब तिम्रो अब राज्याभिषेक हुने अथवा युवराज पदमा अभिषेक हुने बेला भएको छैन र। माता अति प्रेम गर्ने जाति हुन्छन्, त्यसैले म यही चाहिरहेकी छु। माताका अत्यन्त अनुकूल वचन सुनेर जुन मानव स्नेहरूपी कल्पवृक्षका फूल थिए, जुन सुखरूपी मकरन्द पुष्परसले भरिएका थिए, श्री राजलक्ष्मीका मूल थिए, यस्ता वचनरूपी मूलहरूलाई देखेर श्री रामचन्द्रको मनरूपी भमरा त्यसप्रति भुलेन, यसरी बताइएको छ। धर्म धुरीण श्री रामचन्द्रले धर्मको गतिलाई जानेर आमासँग अत्यन्त कोमल बाणीले भन्नुभयो, हे आमा, पिताजीले मलाई वनको राज्य दिनुभएको छ, जहाँ सबै प्रकारले मेरो ठुलो काम बन्नेवाला छ।
हे माताजी, हजुरले प्रसन्न मनले मलाई आज्ञा दिनुहोस्, जसले मेरो वन यात्रामा आनन्द मङ्गल होस्। मेरो स्नेह बस भुलेर पनि नडराउनु हे माता, हजुरको कृपाले आनन्द नै हुनेछ। हजुरको कृपाले के हुनेछ? आनन्द हुनेछ। 14 वर्ष वनमा रहेर पिताजीका वचनलाई प्रमाणित सत्य गरेर फेरि फर्केर हजुरका चरणको दर्शन गर्नेछु। मेरो त कुरो त यस्तो पो छ त। हजुरले मनलाई दुखी मलिन नबनाउनुहोस्। मेरो राज्याभिषेक होइन, मेरो त वन जानुपर्ने भएको छ। म त रघुकुलमा श्रेष्ठ श्री रामका यी अति नै नम्र मिठा वचन आमालाई हृदयमा बाणसम्म लागे अरे। होइन, के भन्दैछौ बाबु, तिम्रो त युवराज पदमा नियुक्त हुने समय चलिरहेको छैन र फेरि कहाँबाट आयो वनमा जाने कुरा? ल हेर्नुहोस् है। अब माताको छाती चस्कन लाग्यो। त्यस शीतल वाणीलाई सुनेर कौशल्या उस्तै प्रकारले डराएर सुक्नु भयो। अरे प्यारो भक्त भागवतहरू, जस्तो वर्षाको समयमा पानी पर्नाले जवासा सुक्दछ, अन्य बिरुवा वा घाँस पात वर्षा याममा सप्रन्छन्, तर यो झारका पात झर्दछन्। हृदयमा विषाद केही भन्न नै सकिँदैन। मानु सिंहको गर्जना सुनेर हरिणी विकल भएकी छ। आँखामा आँसु भरिएर आए, शरीर थर्र थर्र काम्न लाग्यो। मानु माछाले पहिलो वर्षाको पानी धमिलो पानी खाएर बेहोस भएको छ। धैर्य गरेर पुत्रलाई हेरेर माताले गदगद भएर भन्न लाग्नु भयो, बाबु तिमी त पितालाई प्राणको समान प्रिय थियौ। तिम्रा चरित्र देखेर उहाँ दिनहुँ प्रसन्न हुनुहुन्थ्यो। दिनहुँ राज्य दिनका लागि उहाँले नै शुभ दिन हेराउनु भएको थियो। फेरि अब कुन अपराधले वनमा जानलाई भन्नुभयो? हे तात, मलाई यसको कारण सुनाऊ न। सूर्यवंशरूपी वनलाई जलाउनका लागि अग्नि को भयो? यो कुरो बताऊ न मलाई। कसले यस्तो काम गरिराखेको छ? निरखी राम अरुख? त्यसपछि श्री रामचन्द्रजीको भाव बुझेर मन्त्रीका छोराले सबै कारण सम्झाएर भने। त्यस प्रसङ्गलाई सुनेर उहाँ लाठी जस्तै चुप हुनुभयो अरे। सबै कुरो बुझिसकेपछि उहाँको दशाको वर्णन गर्न नै सकिन्न। यसरी बताइएको छ, न राख्न सक्नुहुन्छ, न यस्तो भन्न सक्नुहुन्छ कि वनमा जाऊ भनेर उहाँले न भन्न सक्नुहुन्छ, न बस भनेर भन्न सक्नुहुन्छ। दुवै प्रकारले हृदयमा धेरै ठुलो सन्ताप भइरहेको छ। मनमा सोच्नुहुन्छ कि हेरौँ विधाताको चाल सधैँ सबैको लागि टेढो हुन्छ कि राम्रो पनि हुन्छ। लेख्न लागे चन्द्रमा र लेखिहाले राउ। अब के हो त यो? अब धर्म र स्नेह दुइटैले नै कौशल्याजीको बुद्धिलाई घेरे। उहाँको दशा सर्प र छुचुन्द्रको जस्तो भयो। उहाँले सोच्न लाग्नुभयो कि यदि मैले अनुरोध हट गरेर पुत्रलाई राखेमा त धर्म जान्छ र भाइहरूमा विरोध हुन्छ, र यदि वनमा जानलाई भनौँ भने ठुलो हानि हुन्छ। यस्तो प्रकारको धर्म सङ्कटमा परेर रानी विशेष रूपले सोचको वशमा हुनुभयो। फेरि बुद्धिमती कौशल्याजीले स्त्री धर्म पतिव्रत धर्मलाई श्रेष्ठ सम्झेर र राम तथा भरत दुवै पुत्रलाई समान जानेर सरल स्वभाव भएकी श्री रामचन्द्रकी आमाले ठुलो धैर्य धारण गरेर यस्ता वचन बोल्नुभयो, हे बाबु मैले आशीर्वाद दिन्छु अथवा समर्थन गर्दछु, तिमीले ठिक गर्यौ। पिताको आज्ञा पालन गर्नु नै सबै धर्महरूको शिरोमणि धर्म हो। राज्य दिने भनेर वचन दिनुभयो, त्यसको मलाई लेस मात्र पनि दुःख छैन। दुःख त यस कुराको छ कि तिमी बिना भरतलाई, महाराजलाई र प्रजालाई धेरै ठुलो क्लेश हुनेछ। हे बाबु, यदि केवल पिताजीको मात्र आज्ञा हो भने मातालाई पिताभन्दा ठुलो जानेर वनमा नजाऊ, किन्तु यदि पिता माता दुवैले वनमा जान भनेका हुन् भने त वन तिम्रो लागि स्वयं अयोध्याको समान हुनेछ। वनमा देवता तिम्रा पिता हुनेछन् र वनदेवी माता हुनेछन्। त्यहाँका पशुपक्षी तिम्रा चरण कमलका सेवक हुनेछन्। राजाको लागि अन्त्यमा त वनवास गर्नु नै उचित हुन्छ। केवल तिम्रो सुकुमार अवस्था देखेर हृदयमा दुःख हुन्छ। के हुन्छ? हृदयमा दुःख हुन्छ। हे रघुवंशका तिलक, वन ठुलो भाग्यमानी छ र यो अयोध्या अभागी छ, जसलाई तिमीले त्यागिदियौ। हे पुत्र, यदि मैले भनौँ कि मलाई पनि साथमा नै लिएर जाऊ, मैले साथमा नै लिएर जाऊ भनेमा तिम्रो हृदयमा सन्देह हुनेछ कि आमाले यसै बहानाले मलाई रोक्न चाहनुहुन्छ। हे पुत्र, तिमी सबैका परम प्रिय छौ। प्राणको प्राण र हृदयको जीवन हौ।
उही प्राणाधार तिमीले भन्दछौ कि माता म वनमा जान्छु र मैले तिम्रा वचनहरूलाई सुनेर बसी पछुताउँछु। यस्तो सोचेर झुटो ढाँट ढुँट स्नेह बढाएर मैले हठ गर्दिनँ। हे बाबु, मैले आशीर्वाद दिन्छु, माताको नाता मानेर मलाई नभुल्नु। हे भगवान, सबै देव र पितृहरूले तिम्रो उस्तै रक्षा गरून् जस्तै परेलाले आँखा नानीको रक्षा गर्दछ। तिम्रो वनवासको अवधि 14 वर्ष हो। प्रियजन र कुटुम्बी त्यो तिम्रो चाहिँ के हो त भन्दा त्यो वनवास चाहिँ 14 वर्षको चाहिँ के समान अरे भने जल समान हो। प्रियजन र कुटुम्बी भनेका माछा हुन् बाबु। तिमी दयाको खानी र धर्मको धुरीलाई धारण गर्नेवाला छौ। यस्तो विचार गरेर त्यही उपाय गर्नु जसबाट सबै जीवित छँदै तिमी आएर भेट हुनेछौ। यो कुरो बुझ्नु, किनभने तिमी गइसकेपछि सबै मर्न पनि सक्छन्। तिमी त जल हो, एउटा वनवास रूपी त्यो जल हो। त जल बेगर त माछा त मर्छ। त्यसैले तिमीले यस्तो उपाय गर्नु कि त्यो जल नसुक्दै तिमी आइपुग्नु पर्यो र ती माछाहरू नछटपटाउँदै तिमी आइपुग्नु पर्यो। तिमीसँग भेट हुनु पर्यो। मैले आशीर्वाद दिन्छु, तिमी सेवक परिवारवाला र नगर भरिलाई अनाथ गरेर सुखपूर्वक वनमा जाऊ। आज सबैको पुण्यहरूको फल पुरा भयो। कठिन काल हाम्रो विपरीत भयो। यस प्रकार धेरै विलाप गरेर आफूलाई परम अभागी जानेर माता श्री रामचन्द्रको चरणमा टाँसिनु भयो। भक्तवत्सल भगवानको जय। हृदयमा भयानक दुसह सन्ताप छाएको छ। त्यस समयको नाना विधिको विलापलाई वर्णन गर्न नै सकिँदैन। यसरी बताइएको छ। श्री रामचन्द्रले आमालाई उठाएर हृदयमा लगाउनु भयो र फेरि कोमल वचन भनेर उहाँलाई सम्झाउनु भयो। त्यही समय यस्तो समाचार सुनेर सीताजी आत्तिएर उठ्नुभयो र सासूको नजिकै गएर उहाँका दुवै चरण कमलको प्रार्थना गरेर शिर निहुराएर बस्नुभयो। भक्तवत्सल भगवानको जय। सासूले कोमल बाणीले आशीर्वाद दिनुभयो। उहाँ सीताजीलाई अत्यन्त सुकुमारी देखेर आत्तिएर उठ्नुभयो। रूप की राशि र पतिका साथ पवित्र प्रेम गर्नेवाली सीताजी अधोमुख गरेर शिर होच्याएर बसेर सोचिरहनु भएको छ। जीवननाथ प्राणनाथ वनमा जान चाहनुहुन्छ। हेरौँ कुन पुण्यले उहाँको साथ हुन्छ। शरीर र प्राण दुवै साथ जानेछ या केवल प्राण मात्र नै उहाँको साथ हुन्छ। विधाताको व्यवहार केही जान्न नै सकिँदैन। सीताजीले आफ्ना सुन्दर चरणका नङले धरती कोर्दै रहनु भएको छ। यस्तो गर्दाको समयमा नुपुरको जुन मधुर शब्द भइरहेको छ, कविले त्यसलाई यस प्रकारले वर्णन गर्दछन् कि मानौ प्रेमको वशमा भएर नुपुरले यस्तो बिन्ती गरिरहेका छन् कि सीताजीका चरणले कहिले हामीलाई त्याग नगरून्। त सीताजीले सुन्दर नेत्रबाट जल बगाइरहनु भएको छ। उहाँको दशा देखेर श्री राम की माता कौशल्याजी बोल्नुभयो। हे बाबु सुन, सीता अत्यन्तै तिमी भन्दा पनि सुकुमारी छन्। सासू ससुरा र कुटुम्बी सबैकी प्यारी छिन्। यिनका पिता जनकजी राजाहरूका शिरोमणि हुनुहुन्छ। ससुरा सूर्यकुलका सूर्य हुनुहुन्छ र पति सूर्यकुल रूपी कमललाई फुलाउने चन्द्रमा तथा गुण र रूपका भण्डार छौ। यसरी यहाँ भन्नुहुन्छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, फेरि मैले रूपकी राशि सुन्दर गुण र शील भएकी प्यारी बन्धु बुहारी पाएकी छु। त्यस्तो प्रकारकी बुहारी मैले पाएकी छु। मैले यिनी जानकीलाई आँखाको नानी बनाएर यिनीसँग प्रेम भाव बढाएकी छु र आफ्नो प्राण यिनीसँग लगाइराखेकी छु। यिनलाई कल्पलताका समान मैले धेरै प्रकारको प्रेम भावका साथ स्नेह रूपी जलले सिँचाइ गरेर पालेकी छु। अब यो लता फुल्ने फल्ने समयमा विधाता विपरीत कसरी भयो फेरि? केही जान्न सकिन्न कि यसको परिणाम अब के हुनेवाला छ अथवा के हुन्छ अब यसको परिणाम। सीताले पर्यङ्क पृष्ठ भनेको पलङ र सिंहासन, काख र झोला छोडेर पृथ्वीमा कहिल्यै खुट्टा राखेकी छैनन्। सीताले मैले सधैँ सञ्जीवनी बुटीलाई जस्तै सावधानीले यिनको हेरचाह गरिराखेकी छु। कहिल्यै दीपकको बत्ती हटाउन पनि भनिनँ मैले। त्यो काम पनि मैले लगाएकी छैन यिनलाई। उनै सीता अब तिमीसँग वनमा जान चाहन्छन्, यो हुन सक्दैन। हे रघुनाथ, उसलाई के आज्ञा हुन्छ? चन्द्रमाको किरणहरूको रस अमृत खोज्ने चकोरी च्याखुरी पक्षीले सूर्यतर्फ आँखा कुन प्रकारले मिलाउन सक्दछ? त्यो सम्भव छ? छैन।
हात्ती, सिंह, राक्षस आदि अनेक दुष्ट जीवजन्तु वनमा घुमिरहन्छन्। बाबु हे पुत्र, के विषको बगैँचामा सुन्दर सञ्जीवनी बुटीले शोभा पाउन सक्दछ? त्यो सम्भव छैन। वनको लागि त ब्रह्माजीले विषय सुखलाई नजान्ने कोल र भिल्लहरूका केटाकेटीहरूका लागि रचेका हुन्, जसको ढुङ्गाका किरा जस्तो कठोर स्वभाव हुन्छ। उनीहरूलाई वनमा कहिल्यै क्लेश हुँदैन। तर यिनलाई त हुन्छ। अथवा तपस्वीहरूका स्त्रीहरू वनमा रहन योग्य हुन्छन्, जसले तपस्याको लागि सबै भोग त्याग गरेका हुन्छन्। हे पुत्र, जो तस्बिरको बाँदरलाई देखेर डराउँछिन्, उनै सीता वनमा कसरी रहन सक्दछिन्? एउटा तस्बिरमा बाँदर देखियो, कसैले चित्र बाँदरको बनाएको छ भने पनि सीता डराउँछिन् भनिसकेपछि त्यो जङ्गलमा त ठुल्ठुला बाघ, भालु, वन्यजन्तुहरू हुन्छन्, त्यहाँ कसरी उनी रहन सक्दछिन्? कसरी प्राण त्यहाँ रहन सक्दछ? त्यसैले सीता जान्नन्। देव सरोवरको कमल वनमा भ्रमण गर्नेवाली हम्सिनी के खाल्डो भनेको जहाँ सुँगुर भैँसी आहाल खेल्ने धमिलो पानी हुन्छ, सङ्लो पानी हुँदैन, यस्तो ठाउँमा रहन के योग्य छ त? त्यो सम्भव छैन। बाबु, यस्तो विचार गरेर जस्तो तिम्रो आज्ञा हुन्छ मैले जानकीलाई त्यस्तै शिक्षा दिन्छु। यो कुरा बुझ। माताजी भन्नुहुन्छ, यदि सीता घरमा बसिन् भने त मलाई धेरै सहारा हुने थियो। श्री रामचन्द्रले माताजीका प्रिय वाणी सुनेर जुन मानौ शील र स्नेह रूपी अमृतमा मुछिएका थिए, यसरी बताइएको छ। त विवेकमय प्रिय वचन भनेर माताजीलाई सन्तुष्ट गर्नुभयो। फेरि वनको गुण दोष प्रकट गरेर उहाँले जानकीलाई सम्झाउन लाग्नुभयो। आमाका अघिल्तिर सीताजीलाई केही भन्नलाई लाज मान्नुहुन्छ, तर मनमा यस्तो सम्झनु भयो कि यो समय यस्तो नै छ, यस्तो नै छ। उहाँ बोल्नुभयो, हे राजकुमारी, मेरो उपदेश सुन। मनमा अर्को कुनै कारण नसम्झनु। यदि आफ्नो र मेरो कल्याण चाहन्छौ भने मेरो वचन मानेर घरमा नै बस। हे भामिनी, मेरो आज्ञाको पालन हुनेछ। सासूको सेवा गर्न सकिन्छ। घरमा बस्नाले सबै प्रकारले भलाइ छ, तर वनमा जानाले कतैबाट पनि भलाइ छैन। आदरपूर्वक सासू ससुराको चरणको पूजा सेवा गर्नुभन्दा ठुलो अर्को कुनै पनि धर्म छैन हे सीते। त्यसैले सासू ससुराको चरणको सेवा गर्नु नै सबैभन्दा ठुलो धर्म हो। जब जब आमाले मेरो याद गर्नुहुन्छ र प्रेमले व्याकुल हुनाको कारणले उहाँको बुद्धि स्थिर हुन्छ, अथवा आफूले आफूलाई बिर्सनु अथवा बहुलाई जस्तो हुनुहुनेछ, त्यो समयमा तब तब तुम कहीँ कथा पुरानी, हे सुन्दरी, त त्यो समयमा तिमीले कोमल बाणीले पुराना कथाहरू, पौराणिक कहानी भनेर आमालाई सम्झाउनु। हे सुमुखी, म सयौं पटक शपथ खान्छु, यो स्वभावले नै भन्दछु कि तिमीलाई केवल माताजीको लागि नै घरमा राख्दछु। मसँग तिमी जान सक्दिनौ। मेरो आज्ञा मानेर घरमा बस्नाले गुरु र वेदद्वारा सम्मत धर्मको आचरणको फल तिमीलाई क्लेश बिना नै मिल्दछ। किन्तु हठको वश गएर गालव मुनि र राजा नहुस आदिले सङ्कट नै सहनु परेको थियो। हठको वश भयो भने, हठी भयो भने दुःख पाइन्छ। हे सुमुखी, हे सयानी, समझदार, सुन, म पनि पिताको वचनलाई सत्य गरेर शीघ्र नै फर्कनेछु। दिन जान बेर लाग्दैन। हे सुन्दरी, मेरो यो उपदेश सुन। हे बामा, यदि प्रेमवश हठ गर्यो भने तिमीले परिणाममा दुःख पाउनेछौ। पछि वन धेरै नै कठिन, क्लेशदायक र भयानक हुन्छ। उहाँको गर्मी, जाडो, वर्षा र हावा सबै अति भयानक हुन्छ। बाटोमा कुश, काँडा र धेरै नै गेगर गिट्टीहरू हुन्छन्। त्यस्तो प्रकारका बाटोहरू हिँड्नु पर्दछ। त्यसमा जुत्ता नलगाइकन पैदल नै हिँड्नु पर्दछ। तिम्रा चरण कोमल र सुन्दर छन्। बाटोमा ठुला ठुला दुर्गम पहाड हुन्छन्। पर्वतका गुफा, खोज, खोल्सो, गल्छी, नदी र खोला नाला यस्ता अगम्य तर्न नसकिने र गहिरा हुन्छन्। तिनीहरूतर्फ हेर्न पनि सकिँदैन, त्यस्ता प्रकारका खोला खोल्साहरू हुन्छन्। भालु, बाघ, बुवासो, सिंह, हात्तीले यस्तो भयानक शब्द गर्छन् कि त्यसलाई सुनेर धैर्य नै भाग्दछ। यस्तो प्रकारको समस्या हुन्छ वनमा। जमिनमा सुत्नु, रुखका बोक्रा, भोज पत्रा आदिको वस्त्र लगाउनु, कन्दमूल फलको भोजन गर्नुपर्दछ। साथै ती पनि के सधैँ सबै जहिल्यै ती कन्दमूलहरू पनि मिल्छन् भन्ने पनि छैन। कहिले मिल्यो भने खाउँला, नमिल्दा त्यतिकै रहनु पनि पर्दछ। सबै चिज आफ्नो समयको अनुकूल नै मिल्दछ है सीते। त्यसैले तिमीले घर छोड्यौ भने दुःख पाउँछौ, किनभने पिताजीले त मलाई दिनुभएको हो वनवास, तिमीलाई होइन।
मानिसलाई खानेवाला निशाचर राक्षस पनि वनमा घुमिरहन्छन्। उनीहरूले करोडौं प्रकारले कपट रूप धारण गर्दछन्। पहाडको पानी अति नै लाग्दछ। वनको विपत्ति वर्णन गरेर सकिँदैन। वनमा भीषण सर्प, भयानक पक्षी र स्त्री पुरुषलाई चोर्ने राक्षसहरूका समूह हुल हुन्छन्। वनको भयङ्करता याद आउँदाखेरि धीर पुरुष पनि डराउँछन्। फेरि हे मृगलोचनी, तिमी त स्वभावैले नै डरपोक छौ। हे हंसगमिनी, तिमी वनको योग्य छैनौ। तिमी वनमा जाने कुरा सुनेर मानिसले मलाई अपयश दिनेछन्। मानसरोवरको अमृत समानको जलले पालिएकी हिमसिनी कहीँ नुनिलो समुद्रमा बाँच्न सक्दछ? त्यो सम्भव छैन। नयाँ आँपको वनमा भ्रमण गर्नेवाला कोइलीले के करिलको भनेको बिना पातको झिक्रेलो वनमा शोभा पाउँदछ? पाउँदैन। हे चन्द्रमुखी, हृदयमा यस्तो विचार गरेर तिमी घरमा नै बस। वनमा ठुलो कष्ट हुन्छ। स्वाभाविक नै हित खोज्नेले गुरु र स्वामीको उपदेशलाई जसले शिरमा चढाएर मान्दैन, ऊ हृदयमा धेरै नै अपूरणीय रूपमा पछुताउँछ। उसलाई हितको हानि अवश्य नै हुन्छ। प्रियतमका कोमल अनि मनोहर वचन सुनेर सीताजीका सुन्दर नेत्र चाहिँ जलले भरिआरे। प्यारा भागवतहरू, श्रीरामको शीतल उपदेश उहाँलाई कसरी जलाउनेवाला भयो त्यो वर्णन नै गर्न सकिँदैन। जसरी चखेबीलाई शरद ऋतुको चाँदनी रात हुन्छ प्यारा भागवतहरू, त्यस्तै प्रकारले सीताजी जल्न लाग्नु। अनि जानकीले केही उत्तर दिन नै सक्नुहुन्न। उहाँ यस्तो सोचेर व्याकुल भई उठ्नुभयो कि मेरा पवित्र र प्रेमी स्वामी मलाई छोडेर जान चाहनुहुन्छ। नेत्रका जल आँसुलाई जबरजस्ती रोकेर उहाँ पृथ्वीको कन्या सीताजी हृदयमा धैर्य गरेर सासुलाई प्रणाम गर्नुहुन्छ। प्रणाम गरेर हात जोडेर भन्नुहुन्छ, हे देवी, मेरो यस ठुलो मूर्खतालाई क्षमा गरिबक्सियोस्। अब म जे बोल्दैछु यो मेरो मूर्खता पनि हुनसक्छ। मलाई प्राणपतिले त्यही शिक्षा दिए बक्सियो जसबाट मेरो हित हुन्छ। परन्तु मैले मनमा सम्झेर हेरिसकेँ कि पतिको वियोग समान जगतमा अर्को दुःख छँदै छैन। त्यो मलाई थाहा भइसक्यो। हे प्राणनाथ, हे दयाका धाम, हे सुन्दर, हे सुखहरू दिनेवाला, हे सुजान, हे रघुकुल रूपी कमललाई फुलाउने चन्द्रमा, हजुर बिना स्वर्ग पनि मेरो लागि नरक समान नै हुन्छ। यो कुरो बुझ्नुहोला। माता पिता दिदी बहिनी, प्यारा दाजुभाइ, प्यारा परिवार मित्रका समुदाय, सासू ससुरा, गुरु स्वजन, बन्धुबान्धव, सहायक र सुन्दर सुशील सुख दिनेवाला पुत्र, हे नाथ, जहाँसम्म स्नेह र नाता छ नि, पति बिना स्त्रीलाई सबै सूर्यभन्दा पनि धेरै तपाउनेवाला पोल्ने हुन्छन्। शरीर, धन, घर, पृथ्वी, नगर र राज्य पति बिना स्त्रीको लागि यो सबै शोकका समाज हुन्। भोग रोगको समान हो। गहना भार रूप हुन् र संसार संसार यम यातना नरकको पीडा समान छ। हे प्राणनाथ, हजुर बिना जगतमा मलाई कहीँ केही पनि सुखदायी छैन। जस्तै बिना प्राण जीवको देह र बिना जलको नदी उस्तै नै हे नाथ बिना पुरुष की स्त्री हुन्छ। हे नाथ, हजुरका साथमा रहेर हजुरको शरद पूर्णिमाको निर्मल चन्द्रमाको समान मुख हेर्नाले मलाई समस्त सुख प्राप्त हुन्छ। हजुरका साथ पक्षी र पशु नै मेरा कुटुम्बी हुनेछन्। वन नै नगर र वृक्षहरूका बोक्रा नै निर्मल वस्त्र हुनेछन्। पर्णकुटी स्याउला पातले बनाइएको छाप्रो नै स्वर्गको समान सुखको मूल हुनेछ यदि हजुर मसँग हुनुहुन्छ भने। उदार हृदयका वनदेवी र वनदेवता नै सासू ससुराको समान मेरो स्याहार सम्हार गर्ने वाला हुनेछन्। कुश र पातका सुन्दर साथरी बिछौना नै प्रभुका साथ कामदेवको मनोहर तन्नाको समान हुनेछ। कन्द मूल र फल नै अमृतको समान भोजन हुनेछ। वनको पहाड नै अयोध्याका सयौं राजमहलहरूको समान हुनेछ। क्षण क्षणमा प्रभुका चरणहरूलाई देखेर म यसरी आनन्दित हुनेछु जसरी दिनमा चखेबी रहन्छे। हे नाथ, हजुरले वनका धेरै नै दुःख र धेरै नै भय विषाद र सन्ताप भनिबक्सियो मैले सुने। परन्तु हे कृपानिधान, यदि सबै मिलेर पनि प्रभु हजुरको वियोगबाट हुने दुःखको लवलेशका समान पनि हुन सक्दैनन् मलाई यस्तो लाग्छ। यस्तो मनमा जानेर हे सुजान शिरोमणि, हजुरले मलाई साथमा नै लिएर गइबक्सियोस्, यहाँ नछोडी बक्सियोस्। हे स्वामी, मैले अधिक के बिन्ती गरौँ? हजुर करुणामय होइबक्सिन्छ र सबैको हृदयभित्रको कुरा जानी बक्सिन्छ। हे दीनबन्धु,
हे सुन्दर, हे सुख दिनेवाला, हे शील र प्रेमका भण्डार, यदि अवधि भनेको 14 वर्षसम्म मलाई अयोध्यामा राखी बक्सन्छ भने जानी बक्सिएला कि मेरो प्राण रहने छैन। भक्तवत्सल भगवानको जय। क्षण क्षणमा हजुरका चरण कमललाई हेर्दै रहनाले मलाई बाटो हिँड्दा थकाइ लाग्ने छैन। हे प्रियतम, मैले सबै प्रकारले हजुरको सेवा गर्नेछु र मार्गमा हिँड्दा हुनेवाला सबै थकाइलाई मेटाउनेछु। हजुरका चरण धोएर रुखको छायामा बसेर मनमा प्रसन्न भएर हावा दिनेछु, पङ्खा चलाउनेछु। पसिनाको बुँद थोप्ला सहित श्याम शरीरलाई हेरेर प्राणपतिको दर्शन गर्दा दुःखको लागि मलाई अवकाश फुर्सदको समय नै कहाँ रहनेछ र। समतल भूमिमा घाँस र वृक्षका पात ओछ्याइएर यो दासीले रातभर हजुरका चरणको सेवा गर्नेछु। बारम्बार हजुरको कोमल मूर्तिलाई देखेर मलाई तातो हावा पनि लाग्ने छैन। प्रभुका साथ रहँदा मलाई आँखा उघारेर हेर्नेवाला को हुन्छ, अर्थात् कसैले हेर्दैनन्। जस्तै सिंहको स्त्री सिमिनीलाई खराएर स्यालले हेर्न सक्दैनन्, म सुकुमारी छु र नाथ वनको लागि योग्य भइबक्सिन्छ। हजुरलाई भने तपस्या उचित हुने र मलाई विषय भोग यो राम्रो लाग्दैन। मलाई यस्तो कठोर वचन सुनेर जब मेरो हृदय फाट्दैन, चिरिन्न हे प्रभु। थाहा हुन्छ कि यो पामर प्राणले हजुरको वियोगको भीषण दुःख सहनेछ, यो हुन सक्दैन। यस्तो भनेर सीताजी धेरै नै व्याकुल हुनुभयो। उहाँले वचनको वियोगलाई पनि सम्हाल्न सक्नु भएन। वचनको वियोगलाई त सम्हाल्न सक्नु भएन, साँच्चै वियोग भयो भने त्यो कसरी सम्हालिन सक्छ भन्ने कुरा हुन्छ। उहाँको यस्तो दशा देखेर श्री रघुनाथले आफ्नो मनमा जान्नुभयो कि हठपूर्वक यिनलाई यहाँ राखेमा यिनले प्राणलाई राख्ने छैनन्। हठपूर्वक मैले यहाँ छोडेर गएँ भने यिनको प्राण जानेछ बिस्तारै, त्यसैले यिनलाई मैले छोड्न हुँदैन। अनि कृपालु सूर्यकुलका स्वामी श्री रामचन्द्रले भन्नुभयो कि चिन्ता छोडेर मेरो साथ वनमा हिँड। उसो भए ठिकै छ, आज विषाद गर्ने अवसर होइन, तुरुन्तै वनगमनको तयारी गर। अब श्री रामचन्द्रले प्रिय वचन भनेर प्रियतम सीतालाई सम्झाउनुभयो। फेरि आमाका चरणमा प्रणाम गरेर आशीर्वाद प्राप्त गर्नुभयो। आमाले भन्नुभयो, बाबु तुरुन्तै फर्केर प्रजाका दुःखलाई मेटाउनु, यो निष्ठुरी आमालाई तिमीले नबिर्सिनु भनेर यस्तारी आँखाभरि आँसु बनाएर भन्नुभयो। हे विधाता, के मेरा दशा दिन पनि फेरि फर्किनेछन्? के आफ्ना नेत्रले मैले यी मनोहर जोडीलाई फेरि देख्न पाउनेछु? हे पुत्र, त्यो सुन्दर दिन र शुभ घडी कहिले हुनेछ जब तिम्री जननी जीवित छँदै तिम्रो चन्द्रमा जस्तो अनुहार फेरि देख्नेछु? हे बाबु, वत्स भनेर, हे लाल भनेर, रघुपति भनेर, रघुवर भनेर मैले फेरि फेरि कहिले तिमीलाई बोलाएर हृदयमा लगाउँला, हर्षित भएर तिम्रा अङ्गहरूलाई हेरौँला। यस्तो देख्नुभयो कि माता स्नेहले गर्दा आत्तिनुभयो र यति अधिक व्याकुल हुनुभयो कि मुखबाट वचन नै निस्कँदैन। श्री रामचन्द्रजीले अनेक प्रकारले उहाँलाई सम्झाउनु भयो। त्यस समय र स्नेहको वर्णन नै गर्न सकिँदैन। त्यसपछि जानकीजीले सासूलाई प्रणाम गर्नुभयो र भन्नुभयो, हे माता, सुनिबक्सियोस्, म धेरै नै अभागिनी छु। हजुरको सेवा गर्ने समयमा दैवले मलाई वनवास दियो, मेरो मनोरथ सफल बनाएन। हजुरले क्षोभ, मनको उद्वेग र दुःख चिन्तालाई त्याग गरी बक्सियोस्, परन्तु कृपा गर्न नछोडी बक्सिएला। कर्मको गति कठिन छ, मेरो पनि केही दोष छैन। सीताजीका वचन सुनेर सासू व्याकुल हुनुभयो। उहाँको दशाको वर्णन मैले कुन प्रकारले गरौँ त यहाँ यस्तो भइरहेको छ। उहाँले सीताजीलाई घरिघरि हृदयमा लगाउनु भयो र धैर्य गरेर शिक्षा दिँदै आशीर्वाद दिनुभयो कि जबसम्म गङ्गाजी र यमुनाजीमा जलको धारा बग्छ तबसम्म तिम्रो सौभाग्य सिन्दूर अचल रहोस्। सीताजीलाई सासूले अनेक प्रकारका आशीर्वाद दिनुभयो र उहाँ सीताजीले अति नै प्रेमपूर्वक बारम्बार चरण कमलमा शिर निहुराएर हिँड्नुभयो, यसरी बताइएको छ। जब लक्ष्मणजीले यो समाचार पाउनुभयो अनि उहाँ व्याकुल हुँदै उदास मुखले उठेर दौडनु भयो। शरीर थरथरी कामिरहेको छ, रोमाञ्च दुःखको भइरहेको छ, नेत्र आँसुले भरिएका छन्। प्रेमले अत्यन्त अधीर भएर उहाँले श्रीरामका चरण समात्नु भयो, यसरी बताइएको छ। उहाँले केही भन्न सक्नु भएन, उभिएरै हेरिरहनु भएको छ। यस्तो दिन हुनुभएको छ मानौ जलबाट निकालेपछि माछा दिन हुन्छ। हृदयमा यस्तो सोच छ कि हे विधाता, के हुनेवाला छ? के मेरो सबै सुख र पुण्य पुरा भइसक्यो? मलाई श्री रघुनाथजीले के भन्नुहुन्छ? घरमा नै राख्नुहुन्छ या साथमा लिएर जानुहुन्छ?
श्री रामचन्द्रले भाइ लक्ष्मणलाई हात जोडेर शरीर तथा घर सबैबाट नाता तोडेर उभिएको देख्नुभयो। भक्तवत्सल भगवानको जय। त्यसपछि नीतिमा निपुण शील स्नेह सरलता र सुखका समुद्र श्री रामचन्द्रजीले लक्ष्मणजीलाई भन्न लाग्नुभयो। अब के भन्नुहुन्छ अर्को भागमा हजुरहरूले फेरि कथा श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको